चाहिँ खै त अनि क्या पाताल यहाँमा भन्नेहरूले नै त्यहाँ चाहिने बिल्डिङ छडाउन लाँदाखेरि लड्ने लडाकु भने कमान्डर लडाकु त धेरै थियो है फेरि लडाकु त म पनि थिएँ कमान्डर इन चिफ शब्द पाताल पोखरी बचाउनलाई कमान्डर इन चिफ भने हाम्रो पूर्ण स्थापित पूर्ण काष्ठ उद्योग भनेर छ उहाँको नेपालको काष्ठ उद्योगमा ठुलो नभए पनि युनिक मौलिक चाहिँ हो है उहाँको पूर्ण दाइले बचाएको त्यो शब्द पाताल पोखरी लडाइँ लडेर मुद्दा लडेर वर्षौँ धाएर बुढो मान्छे यताउता दौडेर सबलाई कराएर मिटिङ गरेर चिया खुवाएर अनेक गर्ने पूर्ण दाइले पनि भर्खरै देखेँ भन्छ यो पार्टी यसरी बनाउन लागेको मैले पनि भर्खरै देखेँ अनि देखिनस् भनेर गाली गर्ने मान्छेहरूले पनि पठाएन है यो पल्ट चाहिँ अनि यो मटको भैरव अब बटुक भैरव भनेर पनि चिनिन्छ तर विगत यनमान्टक भैरव मटुको होइन यनमान्टक भैरव मटको त्यो चलन चल्ती चाहिँ यो मटुको भैरव बटुक त पछि नि दाइ यनमान्टक मटको न ढाका मटको भैरव ढाका मटुको ड्रेस यो ठाउँको नाम मटको ड्रेस यो मटको ड्रेस भएको हुनाले मटको भैरव भयो यनमान्टक भैरव यो दायाँपट्टिको चाहिँ यहाँ दाइ अनि यो 5-10 वर्षदेखि यहाँ पूजाआजा गर्न आउँदाखेरि यहाँ चाहिँ नि माडवाडीहरूले छुनै दिएन भन्ने पनि कम्प्लेन छ है के हो कसो हो धेरैले मलाई त्यस्तो कम्प्लेन गरेको छ म हेर्न चाहिँ आउनु पाएको छैन अब आज आएँ जहिले पनि फुर्सद हुँदैन ठाउँमा पुग्दैन मेरो नाम पूर्ण स्थापित अब यो मसिनो नाच र बिमनाथको जात्रा सकिएको उपलक्ष्यमा यो बटुक भैरवथानमा पूजा गरिन्छ यो समापन यो जात्रा समापनको पूजा गरिन्छ यो अनि यसमा चाहिँ हामीले चाहिँ यो स्वर्गको राजा इन्द्रलाई पनि यो हाम्रो पाटनको जात्रा सक्यो भनेर पठाउनलाई एक जोडा भँगेर पुरानो भनेर पठाउँछ अनि एक जोडा माछा चाहिँ सप्त पाताल पोखरी नागराजलाई पठाउनलाई एक जोड पनि त्यहाँ सप्त पाताल पोखरीमा छोडिन्छ यो छोडेर यिनीहरू फेरि आँगन पूजा गरिसकेपछि यो जात्रा हाम्रो मसिननाथको जात्रा सकिएको समापन भएको चाहिँ यो पूजा गरेपछि सकिएको समापन सकिन्छ यसको सुरुवात चाहिँ कहिलेबाट भएको यो सुरुवात यो मसिननाथको जात्रा बिमनाथको जात्रादेखि 1500-1600 वर्ष भयो यो जात्रा नसकेपछि यो पाँचो पनि घर जानु हुँदैन पाटेमै बस्नुपर्छ आज रातिदेखि बाटै घर जान्छ अन्त यो जस्तो बटुक भैरवमै किन त्यसो गरिएको होला अब बटुक भैरवै अब यो ठुलो देवता भएको हुनाले त्यहाँबाट यो गरेको होला अब हामीले त्यो त थाहा छैन यहीँ किन गऱ्यो भने त्यो कुरो थाहा छैन पहिला सुरुवातदेखि 1500-1600 वर्ष अगाडिदेखि गरेको कुरा हामीले के कति थाहा पाउने यो पूजा चाहिँ पाण्डुहरूले नै गरेर उहाँले नै पाण्डुहरूले नै गर्नुपर्छ पाण्डुहरूले नै गरेर यो नगरिकन उनीहरू घर जानु पाउँदैन यो बटुक यो ठाउँलाई मटुको भन्छ यो ठाउँलाई मटुको देश भन्छ त्यही भएको हुनाले यो भैरवलाई चाहिँ यनमान्टक भैरव बटुक भैरव होइन यनमान्टक भैरव भन्नुपर्छ अब यसलाई चाहिँ यो मटुको देश भएको हुनाले मटुको भैरव भएर गएको अब यो चाहिँ कसरी हुन्छ भने यहाँ चाहिँ नमस्कार यो के मुसाले के बिरालोलाई लखेट्ने ठाउँ यहाँ मुसाले बिरालोले लखेट्ने ठाउँ त्यसो हुनाले यहाँ यो मटुको भैरव भन्छ मटुको देश भन्छ धन्यवाद थोडो जानकारीलाई हस्
पूजा आज बटुक भैरवमा विशेष पूजा भएको छ र समापन भएको जानकारी आकाश र पतालमा दिने जानकारी हुन्छ भन्ने जानकारी प्राप्त भएको छ। त्यो चाहिँ अब कति के हो है मैले युट्युबमा हालेको थिएँ, युट्युबमा गएर हेर्न सक्नुहुन्छ। अहिले म बटुक भैरवबाट लाइभमा जोडिएको छु, सबैजना जोडिने लाइभमा। यदि क्वालिटीको भिडियो हेर्नु मन लाग्छ भने SMS24 ट्राभल भ्लगमा गएर हेर्न सक्नुहुन्छ। अब यसको मैले अहिले सानो इन्टरभ्यू मैले लिएको छु, त्यो चाहिँ म युट्युबमा जानकारी गराउनेछु। अहिले यो लाइभ हेर्नु होला बटुको भैरव लहनखेलबाट। बटुक भैरव लगभग यो पूजा सुन्नमा आएको यहाँ जानकारहरूले लगभग 5 घन्टादेखि लगातार पूजा भइरहेको थियो र भर्खरै यो सार्वजनिक गरिएको छ। हाम्रो उपमेयर पनि आउनुभएको छ, अध्यक्षज्यू पनि आउनुभएको छ, वडा नम्बर 5 को विकासमान श्रेष्ठ पनि आउनुभएको छ, तपाईँ अगाडि देखिराख्नु भएको छ। त्यस्तै वडा नम्बर 9 को राजु महाजन पनि आउनुभएको छ, त्यस्तै वडा नम्बर 6 को रूपेन्द्र राज साक्य पनि आउनुभएको छ। मैले अगाडि देखेको एकदम व्यक्तित्वहरू उपमेयर मण्डली साक्य बजाचार्य पनि तपाईँले अगाडि देख्न सक्नुहुन्छ। यो लगभग 5 घन्टाभन्दा बढी पूजा गरिसकेपछि यो सार्वजनिक राक्षस भूत प्रेत लोग के आदि महामंगल जी को करुणाटया उद्धार याना बोधि मार्गे बोधि ज्ञान युक्तम श्री जटाधारी लोकेश्वरी रथ यात्रा ठौया अध्यापी श्री यन्माण्डक भैरव्या अग्रे महामंगल जी को होम क्रिया याना कोचागो झुगया हे चटकराज पंछी छिमिसा जोसा देवराज यात ठो संदेश दिया यो तत्काल होना खबर भी हो विलंब या मते याकन इंद्र देवराज यात ठो श्री जटाधारी लोकेश्वरी रथ यात्रा शिरगो खबर भी हूँ lo zak da tinu nya tinyau ni
त्यसको क्रिया Anh chọc với nó chọc cả không ra mà về. Không cái gì thế là kiểu. Nana bay nè. Chắc xem anh nè. cái bao là mà ईदृशं मंगल होमे प्रभात विरानेन मर्त्यमण्डले कर्मञ्च तेन युक्तं गच्छतो जल चर सप्त पाताले नागराजगे हे मत्स्य हे न्या को मर्त्यमण्डले ढकले टाहाकको जात्रा श्री जटाधारी लोकेश्वरिया रथ जात्रा थौया अध्यापी श्री यन्मान्तक भैरव प्रमुख डस्करोट भैरव मठको देशे विराजमान जया चौपिनेको अग्रे महामङ्गल जयको होम क्रिया पूर्व आचार्य मुनीश्वर तिनसँग गठे बना भिजाको अठे हे याना अध्यापी वर्षपट्टिक याना वयाचन ओ रथ जात्रा सिडेको सन्देश सप्त पाताल धरणी पाताल सञ्जीव पाताल अचल पाताल महाचल पाताल आप पाताल काञ्चन पाताल वो नरक पाताल तो नेगो सप्त पाताले चौपिनी दाग राजन खबर यानाब्यो तो खबर नेने मात्र न श्री जटाधारी लोकेश्वरिया करुणा भाव दुःख मुक्त जुया सटगटी लोके लाइगो याकन हे शिवस सन्देश बिउ हूँ हे मत्स्य राज अचल पाताल महाचल पाताल पातालमा यो चाहिँ बिस्तारो नै यहाँ कहाँबाट हजुर सफलजीमा झ्याटेमा मलाई झ्याप्ले परम्परा याना तो याडेमा वे खा रोड देखि यो गर्ने न्युटन लागि पक्क दिगा मलाई रोड देखले यो गर्ने न्युटन माल्ने ले ढोको पक्क दिगा बोला खाया ज्यादा विस्तार पक्ला बुद्धि यसो सफा गर्नु त दाइसो लाउरोले बिस्तारै बिस्तारै नदेख्नु ढिलो भयो अगाडि नजाउ न सानो मान्छेहरू अगाडि नजाउ यो भाइहरू कहाँ घुसेको क्या लड्यो भने शुक्रबार पुरै सकिएन होला सप्त पाटन पोखरी में सकसिर नागलोक देवलोक में सकसिर न जन्मराज्य जात्रा शिर लगाले उपदेश बिया दियो शिर तो पाटन लगे
धारे लोकेश्वरी जात्रा सिंहले पाउने चौखुन्छ टोल्यो स्वर्ग इन्द्र महाराज दस सकस्तान हे जात्रा सिरौ जरो लगाया पाउने हो पकाउने लागि चौखुन्छ टोल्यो छैया टोल्यो पाटाली नाग लक्ष्मी नाग गणपति सकस्तान हे जराधारी लोकेश्वरी हो जात्रा सम्पन्न ल त्यहाँ कनाडो ल्या छिसा टोट्यो भगवान शर्माका छियो जिगासा उल्याएका नि